यो पशुपति फुड्स को ज्ञानेश्वर स्थित नमकीन र चिप्स बनाउने कारखाना हो, जहाँ यसरी खाद्य सामग्री राखिएको छ। भर्खर पकाएको यो चिप्स दैनिक पत्रिकामा यसरी र्याप गरिएको छ। पत्रिकामा छापिने मसीमा सिसा अर्थात् लेड हुने र त्यो मानव स्वास्थ्यका लागि हानिकारक हुने भए पनि यसरी राखिएको छ। पशुपति फुड्सले हामी देख्न सक्छौँ, यो पशुपति फुड्सले उत्पादन गरेको यो चिप्समा यो पत्रिकामा यसरी डाइरेक्ट र्याप गरिएको छ। जबकि पत्रिकामा कार्बन हुन्छ, पत्रिकामा लिड हुन्छ र यो फुडको डाइरेक्ट कन्ट्याक्टमा आउनु हुँदैन भन्छ। तर पनि यसरी यो चिल्लो पदार्थ भएको यो पेपरमा यसरी र्याप गरिएको छ र यो लिड खानासँग यो चिप्ससँग डाइरेक्ट कन्ट्याक्टमा आउँछ, जुन स्वास्थ्यका लागि ज्यादै हानिकारक हुनसक्छ। खानेकुरा यसरी राखिएको मात्रै छैन, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको टोली अनुगमनका लागि त्यहाँ पुग्दा खानेकुरामा झिँगा भन्कनेदेखि साङ्लो समेत हिँडिरहेको थियो। खानेकुरा राख्ने र पकाउने स्थान पनि त्यत्तिकै फोहोर थियो। अझ त्योभन्दा बढी त पशुपति फुड्स काठमाडौँले उत्पादन अनुमति पत्र समेत लिएको छैन। ललितपुरको औद्योगिक क्षेत्रमा उत्पादन अनुमति लिए पनि त्यो पशुपति फुड्सको नामबाट सञ्चालित छ। तर काठमाडौँमा बिना अनुमति कारखाना चलाएको र उपभोक्ताको स्वास्थ्यलाई ख्याल नगरेको भन्दै विभागले बिहिबार ज्ञानेश्वर स्थित कार्यालयमा सिलबन्दी गरिदिएको छ। यहाँनिर प्याकेजिङ गरेर पनि प्रोडक्सन गरेको पाइयो, तर त्यसमा चाहिँ अनुज्ञापत्र लिएको पनि कागजात पाइएन। केही खाद्य पदार्थहरू चाहिँ उहाँले तेलमा फ्राई गरिसके पछाडि सेलाउनको लागि राख्दाखेरि विभिन्न दैनिक पत्रिकाहरू चाहिँ मा चाहिँ राख्नुभएको थियो, जसले गर्दा चाहिँ त्यसमा भएका मसीहरू चाहिँ त्यो खाद्य पदार्थमा चाहिँ कन्टामिनेसन हुने र हामीलाई थाहा छ मसीमा चाहिँ विभिन्न किसिमका हेभी मेटल्सहरू पनि हुनसक्ने। अनि यस्तै विविध कैफियतहरूको कारणले गर्दाखेरि हामीले चाहिँ आज पशुपति फुड्स काठमाडौँ लेखेको यस कारखाना चाहिँ उत्पादन बिक्री वितरण रोक्काउने गरी सिलबन्दी गरेका छौँ। अनुगमन टोलीले यसअघि पनि कारखानामा अनुगमन गरेको थियो, तर पहिले सचेत गराएर छाडिएको थियो। अहिलेको अनुगमनमा पनि सुधार गरेको नभेटिएकाले कारखानामा सिलबन्दी गरेको बताउँछन् उपभोक्ता मञ्च नेपालका मध्यमाञ्चल सचिव रोशन पोखरेल। पशुपति फुड्समा हामी पहिला पनि आएको थियौँ होइन, त्यो निर्देशन चाहिँ म आउँदाखेरि चाहिँ जुन दिएको निर्देशन थियो पहिलाको टोलीले, त्यो आजको मितिमा पनि पालना भएन। जस्तै तपाईँको किचनमा चाहिँ त्यो पानी जाने चाहिँ ठाउँ, जसलाई चाहिँ हामी नाली भन्छौँ होइन, त्यो ठाउँ चाहिँ तपाईँको ओपन नै थियो। एउटा पाकिसकेको फुड्स होइन, त्यो चाहिँ राख्नुपर्ने एउटा जुन कुरामा राख्नुपर्ने थियो त्यो कुरामा नराखिकन तपाईँको दैनिक निस्किने पत्रिकाहरू हुन्छ, त्यो पत्रिकामाथि चाहिँ राख्ने चाहिँ काम चाहिँ यहाँ देखियो। आंगन उपत्यकामा चर्चित मिठाई तथा शाकाहारी रेस्टुरेन्ट हो। काठमाडौँमा मात्रै आँगनका 4वटा शाखा छन्, तर उपभोक्ता स्वास्थ्यमा ध्यान नदिएको र लापरवाही गरेको भन्दै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको टोलीले यसरी कारखानामै सिलबन्दी गरिदिएको हो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट मदन ढुङ्गानाको रिपोर्ट।